नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध अधिकतम 28 वर्ष जेल सजायको माग दाबी हुने भएको छ। नेपाल प्रहरीले सोमबार सरकारी वकिलको कार्यालयमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा आरोपीहरूमाथि अधिकतम 28 वर्ष जेल सजाय हुने गरी माग दाबी लिएर अदालत जानुपर्ने राय दिएको छ। प्रहरीले करिब 2 महिना लामो अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउँदै यो प्रकरणमा सामेल रहेका 33 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने राय सरकारी वकिलको कार्यालयलाई दिएको हो। यो प्रकरणमा 27 करोड बराबरको बिगो कायम हुने निष्कर्ष प्रहरीले निकालेको छ। आरोपितहरूलाई फरक फरक 4 मुद्दा दायर गर्नुपर्ने सुझाव दिँदै प्रहरीले ठगी, राष्ट्रहित प्रतिकूलको कसुर, कृत्य र सङ्गठित अपराधको मुद्दा चलाउन राय दिएको हो। ठगी, कृत्य र राष्ट्रहित प्रतिकूलको कसुरमा अलग अलग सजाय गर्दा जम्मा 19 वर्ष सजाय हुने र सङ्गठित अपराध बापत थप 50% सजाय हुँदा अधिकतम सजाय गरेको अवस्थामा 28.5 वर्ष सजाय हुने देखिएको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सरकारी वकिलको कार्यालयले अब यो प्रतिवेदनका आधारमा अदालतमा मुद्दा दायर गर्नेछ। प्रहरीले दिएको राय बमोजिम मुद्दा अघि बढेको अवस्थामा र अदालतले उनीहरूलाई दोषी ठहर गरेमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर आमाझी, बालकृष्ण खाँड लगायतका आरोपितहरूले 28 वर्षसम्म जेल जीवन व्यतीत गर्नुपर्नेछ। तर उनीहरू दोषी ठहरिन्छन् या ठहरिँदैनन् भन्ने विषय भने अहिले नै भन्न मिल्ने अवस्था छैन। अदालतमा मुद्दा दायर भइसकेपछि प्राप्त प्रमाणका आधारमा र प्रचलित कानुनका आधारमा न्यायाधीशहरूले फैसला गर्नेछन्। कतिसम्म जेल सजाय गर्ने या के गर्ने भन्ने कुरा अदालतकै हातमा हुनेछ। बुधबार आरोपितहरू विरुद्ध अदालतमा मुद्दा दायर गर्ने तयारी भइरहेको छ। अहिलेसम्म यो प्रकरणमा 2 पूर्व मन्त्रीसहित 16 पक्राउ परिसकेका छन् भने 17 फरार छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापादेखि उनका तत्कालीन सुरक्षा सल्लाहकारका छोरासम्म फरार छन्। यसैबीच नेपाल प्रहरीका अधिकारीहरूले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाए पनि अनुसन्धानको काम भने नरोकिने बताएका छन्। केही भिभिआइपीहरूलाई छाड्न खोजिएको भन्दै सडकमा समेत प्रदर्शन भइरहेका बेला प्रहरी अधिकारीहरूले अनुसन्धानको काम नरोकिने बताएका हुन्। अहिले सरकारी वकिलको कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाएको भए पनि पूरक अभियोजन दायर गर्न सकिने उनीहरूको तर्क छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू टोपबहादुर आमाझी र बालकृष्ण खाँड मात्रै नभई उनीहरूसहित अन्य उच्च पदस्थ व्यक्तिहरूको पनि संलग्नता रहेको हुन सक्ने प्रहरीको आशंका छ। तर तत्कालका लागि प्रमाण फेला नपरेको हुँदा उनीहरूलाई नियन्त्रणमा लिन अप्ठ्यारो भएको बताइएको छ। यता उच्च पदस्थहरूलाई नियन्त्रणमा लिएरै भए पनि अनुसन्धान गर्नुपर्ने आवाज संसदमा समेत उठेको छ। संसदको सोमबारको बैठकमा नेमकिपा सांसद प्रेम सुवालले पूर्व प्रधानमन्त्रीहरूमाथि नै अनुसन्धान गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीय व्यवस्थामा सरकारका मन्त्रीहरूले गरेको कामको जिम्मेवारी प्रधानमन्त्रीको समेत हुने भन्दै उनले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवातर्फ इङ्गित गर्दै उनीहरूमाथि नै अनुसन्धान गर्नुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्रीहरूमाथि नै छानबिनको माग उठिरहेपछि प्रहरीलाई समेत अप्ठ्यारो परेको छ। यसअघि संसद बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने माग उठ्दै आएकोमा पूर्व प्रधानमन्त्रीहरूमाथि नै छानबिन गर्नुपर्ने आवाज उठेपछि यसले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ भने अब नेपाल प्रहरीले के गर्ला भनेर ऊप्रति जनताको नजर पनि तेर्सिएको छ। यसअघि पक्राउ परेका आरोपितहरूले नाम लिएपछि केही उच्च पदस्थहरू पक्राउ परेको तर उनीहरूले नाम लिएका अन्य उच्च पदस्थले उन्मुक्ति पाउने अवस्था देखिएको भन्दै सडकमा असन्तुष्टि देखिएको छ। यता प्रहरी अधिकारीहरूले भने पक्राउ परेका व्यक्तिहरूले नाम लिएकै आधारमा मात्रै कोही कसैलाई पक्राउ गरिएको भन्दा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको प्रमाण नै भेटिएपछि अनुसन्धानका लागि समातेको बताएको छ। यसबीचमा सार्वजनिक भएको अडियोको वास्तविकताका विषयमा भने अहिलेसम्म प्रहरीले केही बताएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएको दावीसहित काङ्ग्रेस नेत्री तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडसँग सम्बन्धित अडियो सार्वजनिक भएको थियो।
सो अडियो भ्रामक भएको भन्दै अडियो निर्माणमा संलग्नहरूलाई कारवाही हुनुपर्ने मागसहित आरजु राणाले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। तर सो उजुरी उप के भइरहेको छ भन्ने कुरा भने सार्वजनिक भएको छैन। प्रहरीबाट अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदनसहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ, प्रतिवेदनसहितको प्रहरीको अनुसन्धान को मिसिल हामीले प्राप्त गरेका छौँ। कति समय लाग्छ हजुरलाई यो मुद्दा दर्ता गर्नको लागि? अब जति दिन हो त्यति नै समय लाग्छ, किनभने हामीसँग टाइम पनि छैन, हामीले मिसिल पनि भर्खरै बुझ्यौँ, त्यसैले यसै भन्न चाहिँ सकिँदैन। अनुसन्धानकै क्रममा बयान लिँदाखेरि तपाईँहरूको यहाँका व्यक्तिहरू पनि बयानसम्म हामीले हेर्ने हो। अध्ययनमा समय नलाग्ला भन्ने बुझ्नु पर्यो। अध्ययनमा समय त सरकारी वकिलले धेरै टाइम लगायो भने त सिद्धि हुने। अदालत हाम्रो म्याद भनेको सम्भवत 10 गते अनुमान, ठ्याक्कै यति गते जान्छ भन्दा त अब हामीले मिसिल हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, अभियोग लगाउनु पऱ्यो। सर, एउटा नागरिक स्तरको चाहना चाहिँ के छ भन्दाखेरि अब यो कुन अभियोग लगाउने, कुन कसुरमा मुद्दा चलाउने भन्ने एउटा चाहिँ सिफारिस गर्ने अधिकार जिल्ला सरकारी वकिल कार्यालयको भएको भएर अब कतिपयलाई जोगाउने अथवा चाहिँ कतिपयलाई उगाउने कुराहरूमा चाहिँ यहाँबाट पनि भूमिका हुनसक्छ भन्ने आशंका छ, यसमा के भन्नुहुन्छ? विश्वस्त हुनुहोस्, त्यस्तो काम हुँदैन। धन्यवाद। के लाग्न सक्छ मुद्दा चाहिँ भन्दिनुहुन्छ उहाँहरूलाई लाग्न सक्छ मुद्दा लाग्न सक्नु? त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले त्यतिसम्मको अवस्था हो, त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। राज्यभित्रको पनि छ, लिखित पनि छ, हराएको छैन, हराउन त पुरै हुँदैन नि, हामीले मुद्दा हेर्ने बाँकी छ, कसरी हराउँछ? सम्भावना छ। अरू थप जस्तो पुलिसले ल्याएको भन्दा पनि तपाईँको एडिसनल के हुन्छ भन्ने हामीले हेरेको छैन, हेर्न त पाउनु पऱ्यो नि त। धन्यवाद हस्, थ्याङ्क यू, थ्याङ्क यू। Oh, I'm going to go.